यात्रा हो जिन्दगी कहिले कहाँनेर जान्छ। यात्रा हो जिन्दगी कहिले कहाँनेर जान्छ। जिन्दगी रहरको नभई उमेर बितेर जान्छ। यात्रा हो जिन्दगी कहिले कहाँनेर जान्छ। जिन्दगी रहरको नभई उमेर बितेर जान्छ। परदेश गएको छोरो रित्तै बाकसमा आयो। परदेश गएको छोरो रित्तै बाकसमा आयो। जाने बेला घरखेत बन्दकी राखेर जान्छ। जाने बेला घरखेत बन्दकी राखेर जान्छ। जिन्दगी रहरको नभई उमेर बितेर जान्छ। अरूको जिन्दगी कसरी जान्छ भन्न सक्दिन। अरूको जिन्दगी कसरी जान्छ भन्न सक्दिन। हाम्रा नेताहरूको जिन्दगी देश बेचेर जान्छ। हाम्रा नेताहरूको जिन्दगी देश बेचेर जान्छ। जाने बेला घरखेत बन्दकी राखेर जान्छ। मन परेको फुल बेलैमा टिप्नुपर्छ कान्छी। मन परेको फुल बेलैमा टिप्नुपर्छ कान्छी। यदि टिप्न ढिला भए आफै सुकेर जान्छ। यदि टिप्न ढिला भए आफै सुकेर जान्छ। हाम्रा नेताहरूको जिन्दगी देश बेचेर जान्छ। सैनिकले युद्धमा भुलेको हुन्छ यही कुरा हो। सैनिकले युद्धमा भुलेको हुन्छ यही कुरा। कतिखेर प्राण दुश्मनको गोली लागेर जान्छ। कतिखेर प्राण दुश्मनको गोली लागेर जान्छ। यदि टिप्न ढिला भए आफै सुकेर जान्छ। हाम्रा नेताहरूको जिन्दगी देश बेचेर जान्छ। जिन्दगी रहरको नभई उमेर बितेर जान्छ। यात्रा हो जिन्दगी कहिले कहाँनेर जान्छ। यात्रा हो जिन्दगी कहिले कहाँनेर जान्छ। जिन्दगी रहरको नभई उमेर बितेर जान्छ। नमस्कार, स्वागत छ यो रात्रिकालीन बसाई। यो अँधेरी रात अनि रातसँगै बल्झिने केही अदृश्य घाउहरू, केही माया प्रेमका कुरा, केही अभाव अनि दुःखका कुरा, कतै खुसीका कुरा अनि कतै रहरका कुरा। यस्तै यस्तै भावना उतारिएको मुक्तक, गजल अनि कविता समेटिएको साहित्यका कुरा। कार्यक्रम साहित्य संसार। आज पनि उपस्थित भइसकेको छु म कार्यक्रम प्रस्तुता प्रमिला श्रेष्ठ र मेरो तरङ्गित आवाजलाई तपाईँको रेडियो सेटसम्म पुर्याउनको लागि मद्दत गर्दै हुनुहुन्छ सहकर्मी मित्र मिना तामाङले। कार्यक्रम साहित्य संसार यसै समय अर्थात् हरेक हप्ताको बिहिबार राति 9:15 देखि 10 बजेसम्म सहयात्री सामुदायिक रेडियो 94.2 मेगाहर्ज, त्यस्तै गरी इन्टरनेट अनलाइनमा www.radiosahayatri.com.np लगइन गरेर र तपाईँले सामाजिक सञ्जाल फेसबुकमा साहित्य संसारको हाम्रो पेजबाट तपाईँले लाइभ पनि सुनिराख्नु भएको छ भन्ने आशा लिएको छु। आशा गर्छु अबको 45 मिनट तपाईँले हामीलाई सुनेर साथ दिनुहुनेछ। कार्यक्रमको सुरुवातमा निकै नै मिठो गजल राखिसकेको छु। गजल लेख्नु भएको थियो पदम घरती रिजाल। उहाँले आफूलाई अल्छी पनि भन्नुहुन्छ। यसमा गाउँपालिका 1 हस्तीचोर जुके पानी गुल्मी, हाल चाहिँ भारत हरियाणा भनेर लेख्नु भएको छ उहाँले आफ्नो ठेगाना। उहाँको गजललाई कार्यक्रमको सुरुवातमा राखिसकेको छु, पक्कै पनि तपाईँले सुनिसक्नु भएको छ। कार्यक्रम साहित्य संसारमा हामी साहित्यका कुरा गर्छौँ, साहित्यिक खुराकहरूलाई पस्कने जमर्को गर्दछौँ। विशेष त साहित्यका गजल, कविता अनि मुक्तक विधालाई स्थान दिने गर्छौँ भने आज पनि मैले तपाईँले नै पठाउनु भएको मुक्तक, गजल अनि कविता विधालाई लिएर आएको छु। सोच्दै हुनुहुन्छ होला साहित्य संसारमा चाहिँ म पनि कथा, गजल, कविता र मुक्तक लेख्छु, कथा त हामी प्रस्तुत गर्दैनौँ। तपाईँले लेख्नु भएका गजल, कविता र मुक्तकलाई राख्छौँ। त्यस्ता रचनाहरू कसरी पठाउने भनेर सोचिराख्नु भएको छ भने चाहिँ जसको लागि ठेगाना म कार्यक्रमको अन्त्यमा भन्नेछु, तपाईँले कार्यक्रमलाई अन्त्यसम्म सुनेर साथ दिनुपर्ने हुन्छ। कार्यक्रमको सुरुवातमा निकै नै मिठो गजल राखेँ। अब कार्यक्रमको सुरुवात गर्छु एउटा निकै नै मिठो गीतबाट। गीतपछि तपाईँकै रचनाहरू लिएर आउँछु। तपाईँ भने रेडियो छोडेर कतै नजानुहोला। उमेरले डाँडा पारी धक्का लाउँछ। उमेरले डाँडा पारी धक्का लाउँछ। आधा रातमा बिगाका याद आउँछ।
चस्मा लाउँछ दारी जुङ्गा केस पकाउँछ बुढ्यौलीले छोयो मनको पीर आँसुले भयो छिन्ने आँटो जीवनको भयो भन्छन् सबै मान्छे बुढो निउ खोज्छ भन्छन् सबै मान्छे बुढो निउ खोज्छ छैनन् साथ बुढो गोरु सधैँ भिर खोज्छ छैनन् साथ बुढो गोरु सधैँ भिर खोज्छ बाधासम्म सबै भयो आउने भन्दा धेरै गयो बुढ्यौलीले छोयो मनको पीर आँसुले भयो छिन्ने आँटो जीवनको बुढ्यौलीले छोयो पके भने मर्मस्पर्शी गीत सुनिसक्नु भएको छ तपाईँले। ती बुढाबुढी भइसकेपछि चाहिँ सबैले साथ छोड्छन् अनि बुढ्यौलीले छोएपछि सबैजना टाढा हुन्छ। यस्तै यस्तै समेटिएको गीत थियो, सुनिसक्नु भएको छ। निकै नै मर्मस्पर्शी अनि सुमधुर गीत सँगसँगै तपाईँलाई फेरि पनि कार्यक्रममा स्वागत गर्छु। सुनिराख्नु भएको छ सहयात्री सामुदायिक रेडियो 94.2 मेगाहर्ज, त्यस्तै गरी इन्टरनेट अनलाइनमा www.radiosahayatri.com.np लगइन गरेर सुन्दै हुनुहुन्छ भने सामाजिक सञ्जाल फेसबुकमा साहित्य संसार पेजबाट अडियो लाइभ सुनिराख्नु भएको छ कार्यक्रम साहित्य संसारलाई। रात्रिकालीन बसाई तपाईँ यतिखेर निदाइसक्नुभयो या निदाउने तर्खरमा हुनुहुन्छ, तपाईँ जस्तो अवस्थामा हुनुहुन्छ कार्यक्रम साहित्य संसारलाई सुनिराख्नु भएको होला भन्ने आशा गर्छु। कोही साथीहरू चाहिँ निदाइसक्नु भयो होला होइन, कोही साथीहरू चाहिँ गाउँमा बस्ने साथीहरू चाहिँ दिउँसो धेरै काम गर्नु भएको हुनसक्छ, त्यस कारणले गर्दाखेरि तपाईँ निदाइसक्नु भयो होला, अलिकति थकाइ लागेको पनि हुनसक्छ। तर यतिखेर घरमै बसिराखेको अवस्था छ, कोठामै बसिराखेको अवस्था छ, लकडाउन छ होइन, कोरोनाको सङ्क्रमण दिनानुदिन फैलिरहेको अवस्था छ। यो अवस्थामा चाहिँ कामै जतिखेर पनि सुत्ने भएको कारणले चाहिँ कतिखेर कार्यक्रम पनि आउँछ भनेर पनि बसिराख्नु भएको होला। अनि रचना पठाउने साथीहरूले चाहिँ मेरो रचना कतिखेर वाचन हुन्छ भनेर सुनिराख्नु भएको थियो होला। तपाईँको पर्खाएको घडी सकिएको छ। विशेष गरी कोरोना सम्बन्धी अनि अहिले भइरहेको सीमा विवाद बारेको विषयमा धेरै साथीहरूले आफ्ना रचनाहरू पठाउनु भएको छ। सबै साथीहरूको त समेट्न सक्दिनँ किनकि नियममा लेख्नु भएको छैन, मुक्तक भनेर मुक्तक जस्तो लेख्नु भएको छैन, गजल भनेर गजल जस्तो लेख्नु भएको छैन। केही साथीहरूको रचनाहरू लिएर आएको छु। मेरो हातमा रहेको छ पहिलो मुक्तक संयोग धामी मस्ट्रा गाउँपालिका 2 बझाङबाट पठाउनु भएको छ। उहाँको मुक्तकलाई उठान गर्छु यतिखेर। न आफन्त न घर छ बिरानो सहरमा, मर्ने हो कि साह्रै डर छ बिरानो सहरमा। न आफन्त न घर छ बिरानो सहरमा, मर्ने हो कि साह्रै डर छ बिरानो सहरमा। विश्वभरि कोरोनाको महामारीले हजुर मर्नै पर्ने सकभर छ बिरानो सहरमा। बिरानो सहरमा मर्नै पर्ने खबर छ किनकि कोरोनाको सङ्क्रमण दिन प्रतिदिन बढ्दै गइरहेको अवस्थामा चाहिँ सबैको मनमा डर भरिएको छ। यस्तै यस्तै समेटिएको मुक्तक उहाँको राखिसकेको छु। अर्को मुक्तकलाई उठान गर्छु यतिखेर। आफैले आफैलाई ठानौली भाग्यमानी त्यो समय, म आँखा बनौला तिमी बन्यौ नानी त्यो समय।
आफैले आफैलाई ठानौली भाग्यमानी त्यो समय म आँखा बनौला तिमी बन्लिउ नानी त्यो समय प्रेम र पर्खाइको सोचे जस्तै समय आयो भने प्रिय प्रेम र बर्खाइको सोचे जस्तै समय आयो भने प्रिय बनेर हुकुम चलाउली मेरै घरकी रानी त्यो समय नेत्र विक्रम कान्छा रामपुर ओखलढुङ्गाबाट पठाउनु भएको थियो। अलिकति प्रेमिल मुक्तक लेख्नु भएको थियो। उहाँको मुक्तकलाई राखिसकेको छु। अर्को मुक्तक रहेको छ मेरो हातमा क्याई राजा मोलुङ 3 दोलखा रहेको छ उहाँको ठेगाना। उहाँको मुक्तकलाई राख्छु। बैरीको सामुन्ने बढ्दा बढ्दै मर्यो भनिदिनु र एक गोर्खे खट्दा खट्दै मर्यो भनिदिनु बैरीको सामुन्ने बढ्दा बढ्दै मर्यो भनिदिनु र एक गोर्खे खट्दा खट्दै मर्यो भनिदिनु केही गरी म घर फर्किनछु भनेदेखि सरकार केही गरी म घर फर्किनछु भनेदेखि सरकार देशको निमित्त लड्दा लड्दै मर्यो भनिदिनु कहिले आफू त कहिले आफ्नाबाट धोका पाएको हुँ जहिले आफ्नाबाट कहिले आफू त कहिले आफ्नाबाट धोका पाएको हुँ जहिले आफ्नाबाट तन मन र धनसँग नदाज्नुहोस् बिन्ती छ तन मन र धनसँग नदाज्नुहोस् बिन्ती छ मुटु टुक्रिएको हो पहिले आफ्नाबाट पक्कै पनि आफ्नाबाट जे पनि हुन्छन् घाउ दिने काम पनि आफ्नैबाट हुन्छ किनकि पराईले दिएको घाउले दुख्दैन होइन आफ्ना सम्झेको मान्छेहरू अनि आफ्नाहरूले दिएको घाउहरूले धेरै दुखाउँछ। यस्तै यस्तै मुक्तक समेटिएको थियो। सुस्मिता रुबी ओखलढुङ्गाबाट पठाउनु भएको थियो। उहाँको मुक्तकलाई पनि राखिसकेको छु। अर्को मुक्तक रहेको छ यो दिलमै छौ छैनौ अन्जान म के गरौँ यस्तै छौ भन्न छैन आसान म के गरौँ यो दिलमै छौ छैनौ अन्जान म के गरौँ यस्तै छौ भन्न छैन आसान म के गरौँ खाली मेरो बयान गरेन भनिरहन्छौ तिमी खाली मेरो बयान गरेन भनिरहन्छौ तिमी त जुन हौ तिम्रो बयान म के गरौँ शिरीष खड्का बर्दियाबाट पठाउनु भएको थियो। उहाँको मुक्तकलाई राखे। अर्को मुक्तक परेको छ मेरो हातमा सुनिल खड्का घोडाघोडी नगरपालिका छ बसन्ता कैलालीबाट पठाउनु भएको छ। उहाँको मुक्तकलाई राख्छु। खेप्नै परे नि छातीमाथि सुरा हाम्रै हो हाम्रै रहनेछ तैँले गरे नि धेरै जान्ने हुने कुरा हाम्रै हो हाम्रै रहनेछ खेप्नै परे नि छातीमाथि सुरा हाम्रै हो हाम्रै रहनेछ तैँले गरे नि धेरै जान्ने हुने कुरा हाम्रै हो हाम्रै रहनेछ सिमानामा गिद्दी नजर लाउने ए धोतीका सन्तान हो सिमानामा गिद्दी नजर लाउने ए धोतीका सन्तान हो त्यो काला पानी लिम्पिया धुरा हाम्रै हो हाम्रै रहनेछ त्यो काला पानी लिम्पिया धुरा हाम्रै हो हाम्रै रहनेछ। पक्कै पनि यतिखेर काला पानी लिम्पिया धुरा यो सीमालाई लिएर विवाद भइरहेको छ नेपाल भारत बीच। यसै सन्दर्भमा उहाँले लेख्नु भएको एकदमै प्रहार त्यो काला पानी लिम्पिया धुरा हाम्रै हो हाम्रै रहनेछ। समय सान्दर्भिक मुक्तक निकै नै मिठो मुक्तक सुनिल खड्का उहाँले लेख्नु भएको थियो। अर्को एउटा मुक्तक रहेको छ डम्बर कार्की बैतडीबाट पठाउनु भएको छ। उहाँको मुक्तकलाई राख्छु। त्यसपछि हामी मुक्तक सँगसँगै गीत बजाउनेछौँ। डम्बर कार्की बैतडीबाट पठाउनु भएको छ। उहाँको मुक्तक यतिखेर बिना गल्ती मागेर माफ हुन्छ भनिदिए चाहिन मायामा निसाफ हुन्छ भनिदिए बिना गल्ती मागेर माफ हुन्छ भनिदिए चाहिन मायामा निसाफ हुन्छ भनिदिए उनले हाम्रो प्रेम सम्बन्ध तोड्ने प्रस्ताव राखिन् उनले हाम्रो प्रेम सम्बन्ध तोड्ने प्रस्ताव राखिन् सोच्दै नसोची मैले जवाफ हुन्छ भनिदिए
चोखो मायामा निकै नै सुमधुर गीत राख्यौँ हामीले। मुक्तक सँगसँगै सुनिसक्नु भएको छ होइन। मुक्तक रचना अनि गजल कविता कति राख्ने, कहिलेकाहीँ गीत पनि सुनाउन होइन। रचनाहरू सँगसँगै गीत सुन्दाखेरि मिठा छुट्टै छ। तपाईँलाई फेरि पनि स्वागत गर्छु। सुमधुर गीतपछि सुनिराख्नु भएको छ साहित्य संसार सहयात्री सामुदायिक रेडियो 94.2 मेगाहर्जमा, त्यस्तै गरी इन्टरनेट अनलाइनमा www.radiosahayatri.com.np लगइन गरेर सुन्दै हुनुहुन्छ भने चाहिँ तपाईँले विशेष गरी सबैजनाले फेसबुक अर्थात् सामाजिक सञ्जाल चलाउने बानी परेको छ। धेरैजना त्यतातिर झुम्मिनुहुन्छ। त्यस कारणले हामीले साहित्य संसार हाम्रो फेसबुक पेजबाट अडियो लाइभ गरेका छौँ। त्यहाँ पनि तपाईँले सुन्न सक्नुहुन्छ। तपाईँले पठाउनु भएका रचनाहरू हामीले वाचन गर्ने प्रयास गरेका छौँ र सबै साथीहरूको रचना वाचन भएको छैन। मैले सुरुमा पनि जानकारी गराइसकेँ। धेरै साथीहरूले नियमभन्दा बाहिर रहेर पठाउनु भएको छ। त्यस कारणले तपाईँ नियममा रहेर पठाउनुहोला। मुक्तक भनेर मुक्तक जस्तो लेख्नु भएको छैन, गजल भनेर गजल जस्तो लेख्नु भएको छैन। त्यस कारणले पनि वाचन गरेका छैनौँ। केही छैन, प्रयास हो। प्रयास नै ठुलो कुरा हो। एक दिन अवश्य पनि तपाईँले मुक्तक जस्तो लेख्नुहुनेछ। हामी 9:15 देखि 10 बजेसम्म तपाईँ सँगसँगै रहनेछौँ। आशा गर्छु यो 45 मिनटभरि तपाईँले सुनेर साथ दिनुहुनेछ। म छु तपाईँको साथमा प्रमिला श्रेष्ठ भने प्रविधितर्फ हुनुहुन्छ यतिखेर मिना तामाङले भरपुर साथ सहयोग प्रदान गर्दै हुनुहुन्छ। यतिखेर मेरो हातमा गजल रहेको छ। गजललाई नै उठान गर्छु। धेरैवटा मुक्तक राखिसके होइन, गजल पनि उठान गर्छु। पठाउनु भएको छ प्रकाश राई मौसम सिन्धुलीबाट पठाउनु भएको छ। हाल चाहिँ उहाँ गोवा हुनुहुन्छ। उहाँको गजललाई उठान गर्छु यतिखेर। गुरुहरू अनुसारको नै ज्ञान फेरिँदैछ, ज्ञान सँगसँगै अनि विद्वान फेरिँदैछ। गुरुहरू अनुसारको नै ज्ञान फेरिँदैछ, ज्ञान सँगसँगै अनि विद्वान फेरिँदैछ। माग्नेहरूले राखेन माग्न केही बाँकी, माग्नेहरूले राखेन माग्न केही बाँकी। भिक्षुहरू हेरी हेरी अब दान फेरिँदैछ, भिक्षुहरू हेरी हेरी अब दान फेरिँदैछ। ज्ञान सँगसँगै अनि विद्वान फेरिँदैछ। कोही शिशुपाल भए कोही मोटाए, कोही शिशुपाल भए कोही मोटाए। खाई अनुपातमा नि ज्यान फेरिँदैछ, खाई अनुपातमा नि ज्यान फेरिँदैछ। भिक्षुहरू हेरी हेरी अब दान फेरिँदैछ। कहिले ढुकेर बस्ने, कहिले भुकेर त कहिले ढुकेर बस्ने। गल्लीको कुकुरहरूको सान फेरिँदैछ, गल्लीको कुकुरहरूको सान फेरिँदैछ। खाई अनुपातमा नै ज्यान फेरिँदैछ। आगमन भएर हुनसक्छ ज्योतिको हो, आगमन भएर हुनसक्छ ज्योतिको। अचेल प्रकाशको मुस्कान फेरिँदैछ। ज्ञान सँगसँगै अनि विद्वान फेरिँदैछ। गुरुहरू अनुसारको नै ज्ञान फेरिँदैछ, ज्ञान सँगसँगै अनि विद्वान फेरिँदैछ। ज्ञान सँगसँगै अनि विद्वान फेरिँदैछ। गजल रहेको थियो प्रकाश राई मौसम। उहाँको गजललाई उठान गरिसकेको छु। अर्को गजल हातमा अर्को गजल रहेको छ, पठाउनु भएको छ अम्मान अरुण चामलिङ हटुवागढी गाउँपालिका, हटुवागढी लेख्नु भएको होला, हटुवागढी लेख्नु भएको रहेछ। भोजपुरबाट पठाउनु भएको छ। हाल प्रवास हुनुहुन्छ उहाँ। उहाँको गजललाई उठान गर्छु यतिखेर। देख्न त देखिन्छ दिउँसोको सपनी के गर्नु, सुरमा चाहिने जो 40 गतेसीको जवानी के गर्नु। देख्न त देखिन्छ दिउँसोको सपनी के गर्नु, स्वरमा चाहिने जो 40 गतेसीको जवानी के गर्नु। गजलमा लेखिन्छ पोखिन्छ पीडा भन्नु मात्र नहो, गजलमा लेखिन्छ पोखिन्छ पीडा भन्नु हो। बिती पछिको कहानी के गर्नु। नजाऊ न प्रदेश भन्छन् घरमै बसेर सँगसँगै केही गरौँ,
नजाऊ न परदेश भन्छन्, घरमै बसेर सँगै केही गरौँ, घरमै बसौँ त साथ गरिबको जिन्दगानी के गर्नु, घरमै बसौँ त साथ गरिबको जिन्दगानी के गर्नु, बितेपछिको साथ सुनाउनुको कहानी के गर्नु, तिर्खा लागेपछि प्यास मेटाउन पानी पिउनुपर्छ, तिर्खा लागेपछि प्यास मेटाउन पानी पिउनुपर्छ, आफूलाई फेरि त्यही चाहिन्छ खराबी बानी के गर्नु, अर्ती र उखती तितो हुन्छ थाहा हुँदैन थियो, अर्ती र उखती तितो हुन्छ थाहा हुँदैन थियो, जोसमा होस गुमाइन्छ बेइमानी के गर्नु, देख्न त देखिन्छ दिउँसोको सपनी के गर्नु, सोह्रमा चाहिने जोस 40 कटेसी जवानी के गर्नु। अम्मान अरुण चामलिङ उहाँले पठाउनु भएको गजल हो यो, सुनिसक्नु भएको छ। जवानी के गर्नु, सपनी के गर्नु सुन्नुभयो, तर उहाँको अलिकति गजल नमिलेको जस्तो लाग्यो र केही समय अगाडि पनि सामाजिक सञ्जालमा अलिकति भाइरल नै भनौँ होइन, भाइरल नै भएको यो कहानी के गर्नु, जवानी के गर्नु भन्ने काफिया अनि रदीप मिलेर बनेको एकजना अग्रज व्यक्तिको गजल पनि थियो। हुन त धेरै काफियामा लेख्न पाइन्छ, तर पनि ठ्याक्कै उहाँको जस्तै पर्न गयो, सायद उहाँले कपी गर्नुभएको हो कि जस्तो लाग्यो। केही छैन, अलिकति आफ्नै शैलीमा पनि लेख्नु होला यो आग्रह गर्छु र अलिकति नमिलेको जस्तो पनि लाग्यो उहाँको गजललाई मैले राखिसकेको छु। अर्को गजललाई उठान गर्छु। पठाउनु भएको छ निम्बा सल्यान भनेर लेख्नु भएको छ, आफ्नो पुरा नाम लेख्नु भएको छैन। हामीलाई रोजना पठाउँदा चाहिँ तपाईँको पुरा नाम खुलाइदिनु होला, यो आग्रह बारम्बार गरिरहेको छु। उहाँको गजललाई उठान गर्छु यतिखेर म। जसै भन्छ सब त घरमा चामल मेटिन्छ, त्यही बेला पाखुरामा मेरो त बल मेटिन्छ, जसै भन्छ सब त घरमा चामल मेटिन्छ, त्यही बेला पाखुरामा मेरो त बल मेटिन्छ, थोरै खाई थोरै खुवाई आधी त फालेर गए, थोरै खाए थोरै खुवाई आधी त फालेर गए, ठुटा राखिदे ठुलेकी आमा तलतल मेटिन्छ, ठुटा राखिदे ठुलेकी आमा तलतल मेटिन्छ, त्यही बेला पाखुरामा मेरो त बल मेटिन्छ, रोग आयो भोक आयो सरकार आउँदै आउँदै, रोग आयो भोक आयो सरकार आउँदा आउँदै, ओखती लाग्ने समयको जीवन जल मेटिन्छ, ठुटा राखिदे ठुलेकी आमा तलतल मेटिन्छ, छिमेकीले बाको नामको तमसुक लिएर गयो, छिमेकीले बाको नामको तमसुक लिएर गयो, बाबु हुरी आए त हाम्रो घरको बैगल मेटिन्छ, बाबु हुरी आए त हाम्रो घरको बैगल मेटिन्छ, ओखती लाग्ने समयको जीवन जल मेटिन्छ, ठुटा राखिदे ठुलेकी आमा तलतल मेटिन्छ, त्यही बेला पाखुरामा मेरो त बल मेटिन्छ, जसै चामल मेटिन्छ, त्यही बेला पाखुरामा मेरो त बल मेटिन्छ। थोरै खाए थोरै खुवाए आधी त फालेर गए, ठुटा राखिदे ठुलेकी आमा तलतल मेटिन्छ। निकै नै मिठो गजल पठाउनु भएको थियो निम्बा, उहाँले आफ्नो नाम निम्बा लेख्नु भएको छ, सल्यानबाट पठाउनु भएको थियो। अर्को गजललाई राख्छु। सरिता श्रेष्ठ सरू खिजिदिम्बा 5 ओखलढुङ्गाबाट पठाउनु भएको छ। उहाँको गजल सँगसँगै हामी एउटा छोटो मिठो गीत पनि बजाउनेछौँ। उहाँको गजललाई उठान गर्छु यतिखेर। उनको याद आएपछि कलम रोकियो, पिरले मन खाएपछि कलम रोकियो, उनको याद आएपछि कलम रोकियो, पिरले मन खाएपछि कलम रोकियो, भेट्न मन लाग्छ एकान्तमा हुन्छु जब, भेट्न मन लाग्छ एकान्तमा हुन्छु जब, यता मोहनी लाएपछि कलम रोकियो, पिरले मन खाएपछि कलम रोकियो, कलम चल्न छोड्यो लेख्न खोज्दा पनि, कलम चल्न छोड्यो लेख्न खोज्दा पनि, मन उतैतिर धाएपछि कलम रोकियो, यता मोहनी लाएपछि कलम रोकियो, पहिलोचोटि देख्दा मन अविच्छिन्न भयो, पहिलोचोटि देख्दा मन अविच्छिन्न भयो, मन मनै खुसी पाएपछि कलम रोकियो, मन उतैतिर धाएपछि कलम रोकियो, वियोग र खुसीमा रम्ने गर्थे सधैँ सङ्गीतको, वियोग र खुसीमा रम्ने गर्थे सधैँ सङ्गीतको, कोइलीले गीत गाएपछि कलम रोकियो, कोइलीले गीत गाएपछि कलम रोकियो, मन मनै खुसी पाएपछि कलम रोकियो, मन उतैतिर धाएपछि कलम रोकियो, पिरले मन खाएपछि कलम रोकियो,
उनको याद आएपछि कलम रोकियो, उनको याद आएपछि कलम रोकियो। खुसीको लागि, तिम्रो खुसीको लागि सधैँ सधैँ रुन पनि राजी छु, सधैँ सधैँ रुन पनि राजी छु। मलाई काँडा ठान्छौ भने, माया झुटो मान्छौ भने, मलाई काँडा ठान्छौ भने, माया झुटो भने, टाढा टाढा हुन पनि राजी छु, टाढा टाढा हुन पनि राजी छु। खुसीको लागि माया चोखो माया गरिरहन्छु, हो प्राप्ति होइन भन्छन् माया चोखो माया गरिरहन्छु। आफ्नो बनाऊ या पराए जे चाहन्छौ त्यही बन्छु, आफ्नो बनाऊ या पराए जे चाहन्छौ त्यही बन्छु। तिम्रो खुसीको लागि गजल सँगसँगै निकै नै मिठो गीत राख्यौँ तिम्रो खुसीको लागि। पक्कै पनि सुनिसक्नु भएको छ। कार्यक्रममा फेरि पनि स्वागत गर्छु तपाईँलाई। कार्यक्रमको अन्तिम समयमा छौँ। केही रचनाहरू छन् मसँग सुनिराख्नु भएको छ। सहयात्री सामुदायिक रेडियो 94.2 मेगाहर्ज अनि इन्टरनेट अनलाइनमा www.radiosahayatri.com.np लगइन गरेर, त्यसै गरी तपाईँले प्रत्यक्ष रूपमा चाहिँ सामाजिक सञ्जाल फेसबुकमा गएर साहित्य संसारको हाम्रो पेजबाट अडियो लाइभ सुनिराख्नु भएको छ भन्ने विश्वास लिएको छु। र रेडियो मार्फत सुन्ने कति साथीहरू त होइन सुतेर सुनिराख्नु भएको थियो होला, निदाइसक्नु भयो होला होइन। गीत पनि त्यस्तै हामीले एकदमै निन्द्रा लाग्ने खालको बजाएका थियौँ। केही छैन, तपाईँलाई कार्यक्रममा फेरि पनि स्वागत छ। अब भने कविता राख्छु म। कविता धनराम श्रेष्ठ, उहाँले आफ्नै आवाजमा रेकर्ड गरेर राख्नु भएको छ होइन। यहाँ स्टुडियोसम्म आएर आफ्नै आवाजमा रेकर्ड गर्नु भएको छ। उहाँको कविता सुन्छौँ हामी। विशेष त अहिले भइरहेको सीमा विवादको बारेमा उहाँले आफ्नै आवाजमा आफैले लेखेर रेकर्ड गर्नु भएको छ। सुनौँ उहाँको कविता। नमस्कार, म धनराम श्रेष्ठ, सिद्धिचरण नगरपालिका 11 कमेरे डाँडा ओखलढुङ्गा। मैले हालसालै जो मित्र राष्ट्र भारतबाट मिचिरहेको नेपालको सिमानाभित्रको भूभागलाई उहाँहरूले आफ्नो स्वामित्वमा लिएर जुन अहिले लिम्पियाधुरामा तिब्बतको मानसरोवरसम्म जाने सडक निर्माण गरिरहनु भएको छ, मित्र राष्ट्रको बीचको हैसियतले दुःखपूर्ण विषय भएकोले एउटा नेपाली सचेत नागरिकको हैसियतबाट कविता मार्फत राष्ट्रका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवा भाइ बहिनी सबैजनामा सिमाना सुरक्षाको निम्ति चासो दिउँ, अहोरात्र खटौँ भनेर एउटा गद्य कविताद्वारा आफ्नो अभिव्यक्ति प्रस्तुत गर्दैछु। कविताको शीर्षक छ
सिमाना सुरक्षा। आदरणीय नेपाली बुवा आमाहरू, आदरणीय नेपाली दाजु दिदीहरू, प्यारा प्यारा नेपाली भाइ बहिनीहरू, ममताका खानी नेपाली बालबालिकाहरू, हामी सिमाना सुरक्षाको लागि अहोरात्र खटौँ। नेपाल रहे मात्र नेपाली भन्न पाउनेछौँ, स्वदेश रहे मात्र स्वदेशी बन्न पाउनेछौँ, राष्ट्रिय अखण्डता रहे मात्र स्वाभिमानी बन्न पाउनेछौँ, सार्वभौम सत्ताको गर्व गर्न हामी सबैले पाउनेछौँ। सारा नेपालीहरू सिमाना सुरक्षाको लागि अहोरात्र खटौँ। गिद्धे आँखा गाड्ने मित्र राष्ट्र बनाउँदा, सानो राष्ट्र बनी मूर्खतापूर्वक हेप्दा, घमण्डी रावण मरे झैँ मृत्युको बाटो नरोज, विश्व हल्लाउने वीर गोर्खालीहरूलाई राम्ररी बुझ। नेपाली सबै सिमाना सुरक्षाको निम्ति अहोरात्र खटौँ। देशभक्त नेपालीहरू, हामी आफै सावधानी अपनाऊ, शत्रुहरूबाट सधैँ आफूलाई सुरक्षित राखौँ। गोमन सर्परूपी मित्रले झुक्क्याएर डस्लान्, विषको फणा फिजाएर निर्ममतापूर्वक टोक्लान्। देशभक्त नेपालीहरू, सीमाना सुरक्षाको लागि अहोरात्र खटौँ। देशभक्तहरू धेरै सिद्ध्याए, कालो गोमन सर्पले सिमानाका जमिन मिचिरहेछन्, तिनकै कुकर्मले नेपाली प्रजातन्त्र मासिदिन्छन्। कालो विचारले नेपालको विकासमा तगारो लाउँछन्, उनकै कुटिल खेलले। नेपाली वीर नेपालीहरू, सिमाना सुरक्षाको निम्ति अहोरात्र खटौँ। झिँजाले ठुला ठुला मुढाहरू खरानी बनाइदिन्छ, कमिलाले भीमकाय हात्तीलाई रुवाइदिन्छ। सानाहरूको आत्मबल अति सशक्त हुन्छन्, उनीहरू वीरतापूर्ण प्रकृतिले परिपूर्ण हुन्छन्। राष्ट्रवादी नेपालीहरू, सीमा सुरक्षाको लागि अहोरात्र खटौँ। शत्रु राष्ट्रको इसारामा नाच्ने नेताहरू, कालो धन थुपार्ने लोभी नरपिशाचहरू, तिमीहरू राष्ट्रघाती एवं देशद्रोही हौ। अब सुधारिन्छौ वा मातृभूमि छोड्छौ। सम्पूर्ण नेपालीहरू, सिमाना सुरक्षाको लागि अहोरात्र खटौँ। सम्पूर्ण नेपालीहरू, सीमा सुरक्षाको लागि अहोरात्र खटौँ। निकै नै देशभक्ति कविता पठाउनु भएको थियो धनराम श्रेष्ठ। उहाँले आफ्नै आवाजमा रेकर्ड गराउनु भएको थियो। पक्कै पनि यो सीमा विवादको विषय छ्यापछ्याप्ती भइरहेको बेलामा उहाँले कविता मार्फत देशभक्त र देशभक्ति आफ्नो भावनालाई पोख्नु भएको थियो। उहाँको कविता सुनिसक्यौँ हामीले उहाँकै आवाजमा। अर्को कविता रहेको छ, शीर्षक देशको हालत रहेको छ, पठाउनु भएको छ सोमनाथ दाहाल लेटाङ मोरङबाट पठाउनु भएको छ। उहाँको कवितालाई राख्छु यतिखेर। कदर छैन हो आज देशमा, कदर छैन हो आज देशमा, बदर हुन्छ जो शान्ति भेषमा। सदन आज गुबाड फाडमा, मुलुक जान्छ यो भोलि भाडमा। बदन सर्वको जान्छ क्रान्तिमा, बदन सर्वको जान्छ क्रान्तिमा। मदन हुन्छ यो देश शान्तिमा, पहल गर्छ को यो अभावमा। महल सर्व यो देश शान्तिमा, नयन खोज्छु यो देश सुन्दर, नयन खोज्छ यो देश सुन्दर। सदन सर्वमा राख्छ बन्दर, नमन गर्छु ती आज बेरमा, नमन गर्छु ती आज बेरमा। मुलुक लम्बियो ढब्बु भिरमा। कति थियो यहाँ सत्य सम्पत्ति, कति थियो यहाँ सत्य सम्पत्ति। लागिरहन्छ को यो वनस्पति, दहन हुन्छ यो शुद्ध कर्ममा। पहल मानले ठग्छ पर्ममा, पहल मानले ठग्छ पर्ममा। सकल भन्छ जो नक्कली हुने, मनन गर्छ यो आत्मामा रुने। सकल भन्छ जो नक्कली हुने, मनन गर्छ यो आत्मामा रुने। अरब शून्य भो सत्य देशमा, मरण खोज्छ त्यो सूक्ष्म केसमा।
कदर छैन हो आज देशमा बदर हुन्छ जो शान्ति भेषमा सदन आज गो बाडफाडमा मुलुक जान्छ यो भोलि भाडमा कदर छैन हो आज देशमा बदर हुन्छ जो शान्ति भेषमा। देशको हालत शीर्षकमा लेख्नु भएको थियो सोमनाथ दाहाल लेटाङ मोरङबाट पठाउनु भएको थियो। उहाँले छन्दमा लेख्नु भएको थियो, अलिकति छन्दमा भाका चाहिँ पुर्याउन सकिन है। उहाँको कवितालाई राखिसके मुक्तक रहेको छ यतिखेर सुगम साउद बैतडी हाल कैलाली कञ्चनपुरबाट पठाउनु भएको छ। समय छोटो छ, एक दुईजना साथीको मुक्तक लिन्छु, मुक्तकलाई नै उठान गर्छु यतिखेर। बनाउने गरी विद्यार्थी सक्षम पढाइ गर्ने रे बनाउने गरी विद्यार्थी सक्षम पढाइ गर्ने रे कक्षाको भन्दा राम्रो एकदम पढाइ गर्ने रे। बनाउने गरी विद्यार्थी सक्षम पढाइ गर्ने रे कक्षाको भन्दा राम्रो एकदम पढाइ गर्ने रे। जुन देशमा फोन गर्नलाई रुखमा चढ्नुपर्छ जुन देशमा फोन गर्नलाई रुखमा चढ्नुपर्छ त्यही देशमा अनलाइन माध्यम पढाइ गर्ने रे। पक्कै पनि समय सान्दर्भिक मुक्तक होइन। गाउँठाउँमा त अब इन्टरनेटको पहुँच पुगेको छैन, डाटा भन्छन् होइन, डाटाबाट चलाउनुपर्छ र पनि राम्रोसँग चल्दैन इन्टरनेट, अनलाइनबाट कसरी पढ्नु सम्भव नै छैन नि होइन गाउँघरमा त। यस्तै यस्तै मुक्तक समेटिएको सुगम साउद उहाँको मुक्तकलाई राखे अर्को मुक्तक रहेको छ रवि श्रेष्ठ सन्धि खर्का 1 मेल पोखरी अर्घ खाँसी हाल बुटोल रूपन्देही नेपाल भनेर पठाउनु भएको छ। उहाँको मुक्तकलाई राख्छु। देशले विकासको कोल्टे फेर्ने शक्ति युवामा हुन्छ, पिउने सूक्ष्म एवं शुद्ध मूलको पानी कुवामा हुन्छ। देशले विकासको कोल्टे फेर्ने शक्ति युवामा हुन्छ, पिउने स्वच्छ एवं शुद्ध मूलको पानी कुवामा हुन्छ। भन्नेले जेसुकै भने पनि वास्तवमा छोराछोरीलाई भन्नेले जेसुकै भने पनि वास्तवमा छोरीलाई बनाउने वा बिगार्ने असली साँचो आमा बुवामा हुन्छ। म चाहन्छु तिमी चाहन्नौ दरबार हुन्न हाम्रो, भए एकचोटि नभए कुरा बारम्बार हुन्न हाम्रो। म चाहन्छु तिमी चाहन्नौ दरबार हुन्न हाम्रो, भए एकचोटि नभए कुरा बारम्बार हुन्न हाम्रो। मलाई लाग्छ सधैँभरि तिमी सँगै बोलिरहन्छै, मलाई लाग्छ सधैँभरि तिमी सँगै बोलिरहन्छै। भाग्यलाई दोष लगाई भन्छौ घरबार हुन्न हाम्रो। प्रदीप लामा सङ्कल्प खिजिदेम्बा गाउँपालिका छ पोकली उखडुङ्गाबाट पठाउनु भएको थियो। समय छोटो छ त्यसकारण म छिटो वाचन गर्छु। अन्तिम एउटा मुक्तक रहेको छ सबिना चामलिङ दिप्रुङ खोटाङबाट पठाउनु भएको छ। उहाँको मुक्तकलाई राख्छु। अरे नरिसाउन बदमास चिन्ता नगर, आउँछु तिम्रै आसपास चिन्ता नगर। अरे नरिसाउन बदमास चिन्ता नगर, आउँछु तिम्रै आसपास चिन्ता नगर। सम्झिएर आफ्नै मनभित्र राख्छौ भने बस्छु तिम्रो बनेर खास चिन्ता नगर। सबिना चामलिङ दिप्रुङ खोटाङबाट पठाउनु भएको थियो। उहाँको मुक्तकलाई राखिसकेको छु। अन्तिम मुक्तक थियो। अब भने सुत्नुपर्छ मैले पनि, कार्यक्रमको निर्धारित समय सकिन लागेको छ। बिदा माग्नुभन्दा अगाडि तपाईँलाई सोध्न मन लाग्यो रेडियो कार्यक्रम साहित्य संसार कस्तो लाग्यो त? तपाईँलाई जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव दिनुहोला हामीलाई। सामाजिक सञ्जाल फेसबुकले अझ नजिक बनाएको छ, त्यहाँबाट तपाईँले आफ्ना प्रतिक्रिया अनि रचना दिन सक्नुहुनेछ। रचना पठाउने ठेगाना अन्तिममा भन्छु है भनेको थिएँ, अब सुन्नुहोस् रचना कसरी पठाउने भनेर। तपाईँ सामाजिक सञ्जाल फेसबुक चलाउनुहुन्छ, यतिखेर लकडाउनको अवस्था छ, अझ धेरै साथीहरू सामाजिक सञ्जालमा झुम्मिनु भएको छ। त्यस कारणले गर्दाखेरि सामाजिक सञ्जाल फेसबुकमा गएर साहित्य संसार सर्च गर्नुहोला, त्यहाँ हाम्रो पेज प्राप्त हुनेछ। भने रेडियो कार्यक्रम साहित्य संसार सर्च गर्नुभयो भने आइडी प्राप्त हुनेछ र आइडी र पेजमा चाहिँ एउटै प्रोफाइल रहेको छ। तपाईँलाई अलिकति सहज हुन्छ जान्नको लागि भनेर भने मैले।
जो पनि साथी हुनुहुन्छ उहाँले त हामीलाई आइडी मार्फत रचना पठाउनुहुन्छ, साथी नहुने तपाईँ साथीले चाहिँ पेजमा गएर पठाउनुहोला। हामीले लगभग बुधबारको दिन स्ट्याटस राख्छौँ, सो स्ट्याटसको कमेन्टमा आफ्ना रचना राख्नुभयो भने मैले तपाईँको रचना अर्को हप्ताको श्रृङ्खलामा वाचन गर्नेछु। सबै साथीलाई धन्यवाद। यो हप्ताको श्रृङ्खलामा माया गरेर आफ्ना रचनाहरू पठाउनुहुने तपाईँ सबैलाई धन्यवाद। त्यस्तै गरी 45 मिनटभरि रेडियो मार्फत, अनलाइन मार्फत, त्यस्तै गरी लाइभ मार्फत सुनेर साथ दिनुभयो तपाईँलाई पनि धन्यवाद। अनि प्रविधितर्फ रहेर साथ सहयोग प्रदान गर्नुहुने मित्र मिना तामाङलाई विशेष धन्यवाद भन्दै कार्यक्रमको अन्त्यमा एउटा गीत छोड्दै म कार्यक्रम प्रस्तुता प्रमिला श्रेष्ठ पनि छुट्टिन्छु। हस्त, नमस्कार, शुभरात्रि।